स्किन केयर पार्टनर जोए पपाया सन बाय नेचर वॉलेट पार्टनर नमस्ते पे पेमेंट को सरल हुई एसोसिएट स्पॉन्सर गौतम इंश्योरेंस एजेंसी कोलंबस ओहायो पेंट पार्टनर बर्जर पेंट्स बर्जर पेंट्स द मोस्ट ट्रस्टेड पेंट इन नेपाल इंश्योरेंस पार्टनर सगरमाथा लुम्बिनी इंश्योरेंस सलीको रेमिटेंस पार्टनर आईएमई आईएमई गरे ऑफिशियल फेस वॉश पार्टनर हिमालय प्यूरिफाइंग नीम फेस वॉश रेस्टोरेंट पार्टनर ससुराली रेस्टोरेंट टक्क मेजमानी ससुरालीमा कम्युनिकेशन पार्टनर नेपाल टेलिकम को 4G ने परफेक्ट छ नेपाल टेलिकम राष्ट्रको संचार फर्नीचर पार्टनर आरोन फर्नीचर प्रोडक्शन बाय ओपन डोर्स एंटरटेनमेंट प्राइवेट लिमिटेड मार्केटेड बाय कुंजल मीडिया विष्णु गुरुर देव महेश्वर गुरुर साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
अज्ञानताको अन्धकार हटाई ज्ञानको ज्योति बाली हामी सबैलाई सद्मार्गतर्फ डोराउने सम्पूर्ण गुरुवरहरूप्रति सतत नमन अनि गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। ती महान र पवित्र आत्मा जसले रहर आशा र सपनाको ससाना झिल्कोलाई गुरु मन्त्रद्वारा सफलता र प्राप्तिको ज्वाला अनि राको बनाइदिनु भयो, ती सच्चा मानव जो ईश्वर सरह छन्, ती पूजनीय गुरु जसले लक्ष्य चिन्न सिकाए, सही मार्गमा हिँड्न सिकाए, ज्ञान साधना र अनुशासनका पर्याय तिनै सम्पूर्ण गुरुवरहरूलाई सम्झदैछौँ आज मेरो भोइस युनिभर्सको यो एपिसोडमा। सम्झिने मात्र होइन, यो एपिसोड गुरुमय हुनेछ, अर्थात् मेरो भोइस युनिभर्सको यो मञ्चलाई पवित्र पार्न यहाँ हाम्रा निमन्त्रणा स्वीकार गरी पाल्नु भएको छ हाम्रा मान्यवर, हाम्रा आदरणीय गुरुहरू। हामीले यहाँलाई जानकारी गराइसक्यौँ कि आजको श्रृङ्खलामा हामी गुरुमय बनाउँदैछौँ र आजको श्रृङ्खलामा हाम्रा गुरुहरू अर्थात् कोचेज र केही जजेसका पनि गुरु पाल्नु भएको छ। आउनुहोस् कार्यक्रममा हामी स्वागत गर्दैछौँ सरस्वतीका अनुपम वरदान, एकजना होइन दुईजना होइन आज चार चारजना अतिथि गुरु बोलाएका छौँ हामीले। आउनुहोस् स्वागत गरौँ हाम्रो पहिलो अतिथि अर्थात् पहिलो गुरुलाई। नेपाली शास्त्रीय सङ्गीतमा पातालो महिला उपस्थितिमा गुण र कलाको घनत्व थप्ने अभिभारा बोकिरहनु भएको छ गुरु संगीता प्रधान राणाले। साहित्यका उस्तादहरूसँगको सान्निध्यता भन्दा धेरै अघि घरमै साङ्गीतिक माहौल थियो उहाँको। घरदेखि नै कलाकी देवी सरस्वतीको साथ थियो। सन् 1983 विश्व भारती इन्डियाबाट सङ्गीतमा मास्टर्स डिग्री हासिल गरेदेखि ललित कला क्याम्पसको सेन्ट्रल डिपार्टमेन्ट अफ फाइन आर्ट्सको डिपार्टमेन्ट हेडसम्मको यात्रा बीच उहाँले थुप्रै भजन गीत थुप्रै चलचित्रमा आफ्नो कोकिल कण्ठी स्वरको जादु देखाइसक्नु भएको छ र उहाँ अनेकौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान र पुरस्कारहरूबाट विभूषित भइसक्नु भएको छ। हरेक ठाउँमा भेटिने आफ्ना शिष्यहरू नै आफ्नो सक्रिय जीवनशैलीको प्रेरणा र हौसला भएको बताउनुहुन्छ संगीता राणा प्रधान। स्वर र साधना की प्रतिमूर्ति गुरु संगीता प्रधान राणालाई मेरो भोइस युनिभर्सको स्टेजमा ससम्मान स्वागत गर्न पाउँदा हामी अत्यन्तै हर्षित र गौरवान्वित छौँ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो परिवारमा। म्याम हजुरलाई हृदयदेखि स्वागत छ अनि प्लिज आसन ग्रहण गरिदिनु, म हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज। जीवनको कर्म नै संगीत साधना र प्राध्यापन पेसामा समर्पण गर्नुभएका आदरणीय गुरु धनबहादुर गोपालीज्यूको संगीत मोह बाल्यकालदेखिकै हो। उहाँले रेडियो नेपालको ए क्लास सिङ्गरदेखि स्पेशल क्लास हुँदै शास्त्रीय संगीतमा रेन्यून क्लास सिङ्गरसम्मको उपाधि पाउनु भएको छ। संगीतलाई शिक्षण र सिकाइका रूपमा स्थापित गर्न उहाँले खेल्नु भएको भूमिका अतुलनीय र अनुकरणीय छ। धनबहादुर गुरुले तयार पार्नु भएको संगीत प्रशिक्षणका पुस्तक संग्रह नेपाली साङ्गीतिक क्षेत्रको बहुमूल्य धनराशि हुन्। प्रज्ञा संगीत समिति अलाहाबाद इन्डियाबाट प्रथम श्रेणीमा संगीत प्रवीणको उपाधि हासिल गर्नुभएका गुरु गोपाली थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय मान सम्मान र पुरस्कारबाट सम्मानित हुनुहुन्छ। आज उहाँबाट शिक्षित र दीक्षितहरू नेपाली साङ्गीतिक क्षेत्रकै बागडोर सम्हाल्ने भइसकेका छन्। अकर्मण्यतामा सद्मार्ग देखाउने, अन्धकारमा ज्योतिसरी सत्य ज्ञान र सुविचारका मूल सागर र सुमेरु गुरु संगीत प्रवीण धनबहादुर गोपालीज्यूलाई मेरो भोइस युनिभर्सको यो मञ्चमा स्वागत गर्न पाउँदा हामी सबै हर्ष र गर्वले फुलकित छौँ। म जल्दै जान्छु,
सरलाई स्वागत छ। हजुरको उपस्थितिले हामीलाई छुट्टै ऊर्जा मिलेको छ। हजुर आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गर्छु। म जल्दै जान्छु चित्तमा तिमी दौरा थप्दै। It's time to welcome our next guest. संगीत सँगै लडीबुडी गर्दै हुर्किनु भएका चन्दन कुमार श्रेष्ठको औपचारिक संगीत यात्राको थालनी भने 2043 सालदेखि भयो। अग्रजहरूका प्रेरणा र सल्लाहले नै झनै उचाइ पाएको उहाँको संगीतलाई बुझ्ने अतृप्त चाहना अझै पनि उस्तै छ। 2051 सालमा गन्धर्व संगीत विद्यालय स्थापना गरी संगीत प्रशिक्षण र अध्यापनको थालनी गर्नुभएका उहाँले हालसम्म असंख्य विद्यार्थीहरूलाई गायन र संगीत सिकाइसक्नु भएको छ। प्रशिक्षणका क्रममा सधैँ आफ्नो शत प्रतिशत दिन सदैव उत्प्रेरित र उद्वेलित उहाँ गुरुप्रतिको आस्था र कर्मप्रतिको निष्ठाले नै शिष्यको भविष्य निर्धारण हुनेमा विश्वास राख्नुहुन्छ। उहाँका विचारमा संगीत सिक्ने सोच र चाहना मात्रैले हुँदैन, संगीत हेर्नुपर्छ, संगीत सुन्नुपर्छ, संगीत नै खाने, बस्ने र सुन्ने गर्नुपर्छ। अधिकतम समर्पण र लगावले नै सफलता सम्भव छ भन्दै उत्कृष्ट ज्ञान सरल भाषामा आफ्ना शिष्य विद्यार्थीहरूलाई बाँड्दै आउनु भएको छ गुरु चन्दन कुमार श्रेष्ठले। गुरु पूर्णिमाको यो पावन र पुनित अवसरमा संगीतका आजीवन साधक, सर्जक र गुरु चन्दन कुमार श्रेष्ठलाई मेरो भोइस युनिभर्सको यो मञ्चमा स्वागत गर्न पाउनु हामी सबैको अहोभाग्य हो। मन रोए पानी बाहिर हाँसु, मन रोए पानी। हृदय स्वागत छ यहाँलाई हाम्रो परिवारमा सर। मन रोए पानी बाहिर हाँसु। हजुरले सिकाएका शिष्यहरू पनि आज यहाँ देख्न सक्नुहुनेछ। हजुरलाई देखेर मात्रै भए पनि ऊर्जावान महसुस गरेका छन् हाम्रा प्रतियोगीहरू। जोरदार तालीले सरलाई स्वागत गरौँ र हामी आसन ग्रहण गरिदिनु न, हार्दिक अनुरोध गर्छु। लागौँ अर्को अतिथितर्फ। संगीतको व्याकरण हो शास्त्रीय संगीत, र त्यो सघन व्याकरणको कुशल अध्यापक संगीत प्रवीण गुरु प्रभुराज ढकाल भन्नुहुन्छ, संगीत सर्वव्यापक र सर्वग्राह छ। शिशु अवस्थामा होसमा आएदेखि नै संगीतको लत बसेको स्वीकार्नु हुने उहाँ पिता संगीत प्रवीण नरराज ढकालको कोखमा जन्मन हुर्कन पाउनु अहोभाग्य हो भन्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय, ललित कला क्याम्पस, युनिभर्सिटी अफ एग्वायर नर्वे लगायतका प्रतिष्ठित शैक्षिक संस्थाहरूमा अध्यापन गराइसक्नुभएका आदरणीय प्रभुराज ढकाल हाल भने काठमाडौँ युनिभर्सिटी म्युजिक डिपार्टमेन्टमा म्युजिक टिचरको रूपमा कार्यरत हुनुहुन्छ। रङ्गराव कादम्बरी पुरस्कार, मञ्जुश्री युवा पुरस्कार, नातिकाजी राष्ट्रिय सङ्गीत विशेष सम्मान लगायतका राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान र पुरस्कारबाट विभूषित ढकाल आफूबाट शिक्षित दीक्षित आफ्ना तमाम शिष्यहरूको सफलता नै आफ्नो साँचो पुरस्कार र सम्मान ठान्नुहुन्छ। नेपाली शास्त्रीय संगीतको गरिमा र गौरव उचो राख्न अहोरात्र खटिए आउनुभएका मृदुभाषी सरल र सुबोध गुरु प्रभुराज ढकाललाई मेरो भोइस युनिभर्सको यो मञ्चमा स्वागत गर्न पाउँदा हामी धन्य र हार्दिक आभारी छौँ। बदनाम भयो जो हामी हार्दिक आभारी छौँ यहाँहरूको यो उपस्थितिले। वेलकम टु आवर फ्यामिली सर। बदनाम
आज हामी बडा कृतज्ञ महसुस गरेका छौँ हजुरको उपस्थितिले. थ्याङ्क यू सो मच सर. सरलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु. जोरदार ताली यी उपस्थित हुनुभएका हाम्रा प्रिय चार गुरुवरहरूलाई हृदयदेखि नमन. हजुर आफ्नो दक्षता सीप र अनुभवलाई अविच्छिन्न र अविरल बाँड्दै आउनुभएका ज्ञानका पुञ्ज कलाका कुञ्ज यी हाम्रा प्रिय गुरुवरहरूप्रति समर्पित आफ्नो गुरुदक्षिणाका साथ तम तयार भइसक्नु भएको छ हाम्रा प्रतियोगीहरू. गाइज यु रेडी? सबैजना तयार हुनुहुन्छ? अहिले त यहाँहरूले 12 देखिरहनु भएको छ. कार्यक्रमको अन्त्यमा चाहिँ हामी यहाँहरूको भोटिङको रिजल्ट पनि अनाउन्स गर्छौँ. हाम्रो जजेसले दिनुभएको मार्क्स र यहाँहरूले दिनुभएको भोटिङलाई समग्रमा हामी लिडर बोर्डमा स्केलिङ गर्नेछौँ. त आउनुहोस् सुरु गरौँ. इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाका अध्यक्ष श्री दिल्ली अधिकारी ज्यूको सदिच्छा र सदिच्छाको प्रतिफल मेरो भोइस युनिभर्स. Let's get started by thanking our sponsor. Hamro co-sponsors, skincare partner Joy Papaya Sun, wallet partner Namaste Pay, ra Gautam Insurance Agency America. Associate sponsors, paint partner Berger Paint, insurance partner Sagarmatha Lumbini Insurance, Saliko remittance partner IME, official face wash Himalayan Purifying Neem face wash, restaurant partner Chatta Mezwani Sasuralima, communication partner Nepal Telecom. आजको श्रृङ्खलामा यहाँहरूले याद गर्नुपर्ने 2-3 कुराहरू छन्. पहिलो कुरा, आजको श्रृङ्खलामा जति पनि प्रस्तुतिहरू हुनेछन् त्यो सबै नन कम्पिटेटिभ हुनेछन्. सो कन्टेस्टेन्टहरू रिल्याक्स गर्नुहोस्, चिल गर्नुहोस्, आफू पनि रमाइलो गर्नुहोस्, हामी सबैलाई पनि रमाइलो गराउनुहोस्, राइट? तर आजको श्रृङ्खला टुङ्गिँदै गर्दाखेरि हामीले हाम्रो अहिले 12 देखिरहनु भएको छ प्रतिस्पर्धी, उहाँहरूमध्येबाट 2 बिदाई गर्नुपर्छ. तर हामीले उत्कृष्ट 10 फेला पार्नेछौँ, राइट? त्यसलाई एकैछिन बिर्सौँ, किनकि आजको श्रृङ्खला हामी गुरु पूर्णिमा विशेष बनाइरहेका छौँ. पहिलो प्रस्तुतिको लागि हाम्रो कन्टेस्टेन्टहरूले एउटा विशेष प्रस्तुति तयार गर्नुभएको छ, विच इज डेडिकेटेड टु धनबहादुर गोपाली सरको लागि. तर हामी हाम्रो दर्शक र हाम्रो विशेष अतिथि जजेसलाई पनि के अनुरोध गर्न चाहन्छौँ भने हाम्रो कन्टेस्टेन्टहरू अलिक कन्सियस भइराख्नु भएको थियो. हामी भर्खर त सङ्गीतको होइन विद्यार्थी भइरहेका छौँ, भर्खर सिक्दैछौँ. अब शास्त्रीय सङ्गीत कसरी अटेम्प गर्ने त्यस्तो एक्सपर्टहरूको अगाडि भन्दै हुनुहुन्थ्यो. तर यही त हो नि मन सिक्ने होइन, हजुरकै अगाडि त आशीर्वाद लिने भनेर हामीले चाहिँ हौसाएका छौँ. पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मञ्चमा राजु, प्रीतम, स्माइल र शिवराज. No. Na
नो आने पमारे साँच्चै नै तपाईँहरूले त त्यो सङ्गीतको स्वर्गमा पुर्याएको जस्तो गर्नुभयो त थ्याङ्क यू सो मच धेरै धेरै आभार यहाँहरू सबैलाई कोच श्री सरले आफ्नो सरको लागि तयारी गर्नुभएको थियो यो प्रस्तुति धन सरको लागि हामी आशा गर्छौँ यहाँलाई प्रभावित तुल्याउनु भयो होला उहाँले
सर, एक त हजुरको उपस्थितिले हामीलाई त्यसै पनि ऊर्जावान बनाएको छ। आज आफ्नो शिष्यले तपाईँलाई समर्पित गर्दै जुन प्रस्तुति दिनुभयो, यो प्रस्तुति हेर्दा हजुरलाई कस्तो लाग्यो? शास्त्रीय सङ्गीत आज जुन प्रस्तुत भयो साह्रै सुन्दर र राम्रो लाग्यो। सधैँ हामी आधुनिक गीतहरू मात्रै सुन्ने गर्थ्यौँ, सुगम सङ्गीत सुन्ने गर्थ्यौँ, र उहाँहरूबाट आज यो शास्त्रीय सङ्गीत सुन्दाखेरि एकदमै मलाई खुसी लाग्यो। र उहाँहरूले पनि सायद शास्त्रीय सङ्गीत कति यसको महत्त्व छ भन्ने उहाँहरूले सायद बुझ्नुभयो होला भन्ने मलाई लाग्छ। यहाँहरू सुगम सङ्गीत त एकदम राम्रो हुनुहुन्छ नै, र शास्त्रीय सङ्गीतमा पनि यहाँहरूको भविष्य एकदम उज्जवल हुनेछ। यसबाट यहाँहरूलाई सबै सङ्गीतमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने मैले विश्वास दिएको छु। रिमा, मलाई चाहिँ एउटा कुरा जान्न मन लाग्यो क्या, जस्तो आफूले तयार गरेका शिष्यहरूले गीत गाइराख्दाखेरि त अलिअलि कता कता बिगार्लान् कि बिग्रेला कि हल्का नर्भस टाइपको, हे भगवान् मिले नि हुन्थ्यो, काहीँ नबिग्रे नि हुन्थ्यो, होइन त्यस्तो लाग्थ्यो भने आफ्नो अगाडि साक्षात गुरु पाउँदा अनि आफूले प्रस्तुति दिँदा श्री सर होइन झन् आज त सबै गुरु नै गुरुवर्गहरू हुनुहुन्छ एकदम, झन् प्रेसर त झन् बढी हुन्छ। अब राम्रो होला कि नहोला कि भनेको जस्तो होला कि नहोला भने त ढुकढुक त एकदमै हुन्छ। अब सिद्धेपछि एक बल्ल सास नत्र अघिसम्म त उहाँहरूलाई जति पनि तनाव होला, तर उहाँहरूलाई जस्तिकै मलाई पनि तनाव सर गाह्रो छ, गुरुको अगाडि प्रस्तुति दिन एकदमै गाह्रो छ। सर म पनि सिकिरहेको छु, जस्तो एकचोटि दिनुहोस् त सर त्यो यो कहिलेसम्म गर्नुपर्ने हो सर त्यो पनि भनिदिएको भए हुन्थ्यो। खैर ठिकै छ सर, अब मैले आ त गरेँ, तर यो सुन्दा जस जसलाई आ भयो माफ पाउनुहुन्छ। दीप सरबाट स्ट्यान्डिङ ओभिएसन पाउन र सन्दीपजीको सुर लाग्नु भनेको चाहिँ लगभग लगभग असम्भव असम्भव जस्तै भएको छ अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ। एनिवे श्री सर हजुर हजुर नै भनिदिनु त, मेरो सुर लागेको थियो कि थिएन? एकदम पर्फेक्ट छ, एकदम राम्रो लाग्यो। मिलिरहेछ यति भए पुग्यो, एकैचोटि सबै सिक्नु हुँदैन। सरहरूलाई हृदयदेखि धन्यवाद, एकचोटि जोरदार ताली उहाँहरूको लागि, थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद श्री सर र उहाँको टिमलाई, स्माइल, प्रीतम, शिवराज र हाम्रो राजाजी, थ्याङ्क यू यहाँहरूलाई पनि। यात्रा लामो छ र सिक्न धेरै बाँकी छ, त्यति कुरा मनाउ गरौँ अहिलेलाई। आजको श्रृङ्खला हामीलाई जति रोचक लागिरहेको छ त्योभन्दा बढी रोचक र चुनौतीपूर्ण हाम्रो कन्टेस्टेन्टको लागि छ, किनकि गत हप्ताबाट हामीले भोटिङ लाइन सुरु गऱ्यौँ। उत्कृष्ट 12 हामी बिच हुनुहुन्छ। आजको श्रृङ्खला टुङ्गिँदै गर्दा यो 12 सङ्ख्या घटेर 10 पुग्छ, अर्थात् हामी त ह्याप्पी हुन्छौँ किनकि विल गेट आवर टप 10। तर कन्टेस्टेन्ट तपाईँहरूमध्ये 2 हामीले भन्नुपर्ने हुन्छ बाई, सो वी फिल हार्ड टु से बाई। तर आजको प्रस्तुति चाहिँ गजबको हुनेवाला छ। वी ह्याभ अ स्पेसल पर्फर्मेन्स, उहाँ एकदमै निपुण गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ र विशेषतः मेरो भोइस युनिभर्स सिजन 1 म्युजिक डिरेक्टर पनि हुनुहुन्छ। कमिङ अप टु यु, वी वुड लाइक टु वेलकम अन दिस स्टेज आवर म्युजिक डिरेक्टर, एक्सट्रिमली ट्यालेन्टेड सिङ्गर एन्ड म्युजिसियन भविन ढुङ्गाना। Thank you.
पुतली का होल हरू तिमी जस्तै लाग्छन् फक्रिएका फुलहरू तिमी जस्तै लाग्छन् पुतलीका होलहरू तिमी जस्तै लाग्छन् फक्रिएका फुलहरू तिमी जस्तै लाग्छन् उकालोमा हिँड्दा हिँड्दै प्यास लागेपछि उकालोमा हिँड्दा हिँड्दै प्यास लागेपछि भुल्किएका मूलहरू तिमी जस्तै लाग्छन् पुतलीका मूलहरू तिमी जस्तै लाग्छन् फक्रिएका फुलहरू तिमी जस्तै लाग्छन् जिन्दगीका जङ्घारहरू एक्लै तर्नु पर्दा जिन्दगीका जङ्घारहरू एक्लै तर्नु पर्दा भेटिएका पुलहरू तिमी जस्तै लाग्छन् भेटिएका फुलहरू तिमी जस्तै लाग्छन् मेरो नींद चुर्न आउने मेरो नींद चुर्न पापी छेक्न टाँगिएका झुलहरू तिमी जस्तै लाग्छन् पुतलीका हुलहरू तिमी जस्तै लाग्छन् फक्रिएका हुलहरू तिमी जस्तै लाग्छन् त्यसै झर्किदिँदा
पगा मगर सने सारे गा मधुर मीठो बोल्दा बोल्दै त्यसै झर्की दिँदा रोपिएका सुलहरू तिमी जस्तै लाग्छन् मधुर मीठो बोल्दा बोल्दै त्यसै झर्की दिँदा रोपिएका सुलहरू तिमी जस्तै लाग्छन् खुसी हुँदा सँग तिमी खुसी हुँदा सँग तिमी रिसाउँदा फेरि जिन्दगीका भूलहरू तिमी जस्तै लाग्छन् पुतलीका हुलहरू तिमी जस्तै लाग्छन् थकिएका फुलहरू तिमी जस्तै लाग्छन् पुतलीका हुलहरू तिमी जस्तै लाग्छन् थकिएका फुलहरू तिमी जस्तै लाग्छन् उकालोमा हिँड्दा हिँड्दै प्यास लागेपछि भुल्किएका मूलहरू तिमी जस्तै लाग्छन् पुतलीका हुलहरू पुतलीका हुलहरू पुतलीका हुलहरू थैंक यू आज यहाँहरुको प्रस्तुतिको लागि त हाम्रो म्युजिसियन टोलीले पनि स्ट्यान्डिङ ओभेसन दिनुभयो निकै मन पर्यो जस्तो है यहाँहरुलाई शिव सरले केही जोड्न खोज्दै हुनुहुन्थ्यो आजको यो प्रस्तुतिको लागि भविनजीको लागि चाहिँ म स्ट्यान्डिङ ओभेसन दिन चाहन्छु थ्याङ्क यू सुजन स्पेसली यो समा बाँधेर उहाँले गाउनु भयो नि यो माहौलमा त्यसका लागि र ब्यान्डले अलवेज एकदमै ब्रिलियन्ट पर्फर्मेन्स गरिरहनु भएको छ तर आज स्पेसली यो हार्मोनियम पिसको लागि चाहिँ म राहुल भाइलाई एकदमै थ्याङ्क्स भन्न चाहन्छु शिव सरले चाहिँ भन्नुभयो होइन समा बाँधेर एकदमै गाउनुभयो तर लक्ष्मी प्रसाद सरले चाहिँ समा ठोकेर बजाउनु भयो जस्तो लाग्यो मलाई म एउटा कुरा बुझ्न चाहेँ सर यो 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 जुन हतियार छ यो ठोक्दाखेरि राम्रो बज्छ सर खासमा साउन्ड राम्रो बनाउनुको लागि नै ठोक्ने हो होइन त्यो सन्दीपजीलाई ठोक्यो भने उहाँको पनि साउन्ड ठिक हुन्छ सर होइन यो ठोक्नुभन्दा अगाडि पहिला पाउडर लगाइदिनु मलाई पाउडर लाएर अनि बेसरी कतापट्टिबाट ठोक्दाखेरि मेरो आवाज राम्रो आउँछ त्यो विचार गरेर यसो ठोक्नु सर प्लिज
कुन चाहिँ साइडबाट हान्दाखेरि मेरो साउन्ड अलिकति राम्रो एकछिन हल्का ट्राई गर्नु त ट्राई हैन त्यो यहाँ धेरै समय लाग्छ होला त्यो त ब्याकस्टेजै गर्नुपर्छ सन्दीप हैन यो यो जनताले यस चीजलाई सुरुमा ल्याउन अलि समय लाग्छ के प्लीज सर हल्का टुक्क मेरो विचारमा तपाईको त्यसै पनि राम्रो भइराछ हैन फेरि यसले झन् बिगार्दै लाग्यो भने अझै राम्रो होला नि हल्का हल्का टुक्क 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 यो हेर्नु सर हैन यसको र यसको साइज उस्तै उस्तै छ त्यसमा यहाँ ठुकाई भन्दा पनि यहाँ ठुकाई वाला ठुकाई ठोक्नुस् त अलिकति सन्दीप जी हृदय देखि नमन दुबै जनालाई ओहो जोरदार थाली भविन जी हुन त अब हामी त म्युजिक डाइरेक्टर हैन कसैबाट केही प्रतिक्रिया लिनु जरुरी छैन होला हैन हजुर आफै सबैलाई गाइड गरिरहनु भएको छ यो कार्यक्रममा आज यो गुरु स्पेशल एपिसोडमा मलाई संगीतको कख सिकाउनु हुने मेरा सत्यगुरु प्रभुराज ढकाल सर यही हुनुहुन्छ साथै सम्पूर्ण गुरुजनहरू मेरा सम्पूर्ण मलाई जति पनि गुरुहरूले मलाई सङ्गीतको शिक्षा दिनुभयो उहाँहरू सबैजनालाई म यो समर्पण गर्न चाहन्छु भविनजी थ्याङ्क यू सो मच फर सच अ वन्डरफुल पर्फर्मेन्स भविनजी र टिमलाई म्युजिसियन साथीहरू सबैजनालाई हार्दिक आभार थ्याङ्क यू सो मच थ्याङ्क यू जाँदा जाँदै सबैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू जाँदा जाँदै ट्राई गर्ने कि पर्दैन पर्दैन थ्याङ्क यू भेरी मच उहाँहरूको लागि जोरदार थाली आजको दिन बडा विशेष छ आफ्नो गुरुलाई सम्झिँदै डेडिकेट गरिएको यो एपिसोड यहाँ कोही जज भएर बस्नुभएको छ जो कन्टेस्टेन्टको निमित्त गुरु हुनुहुन्छ तर संयोग कस्तो भन्दा कन्टेस्टेन्टको गुरु भइराख्दा उहाँको साक्षात गुरु पनि यहीँ उपस्थित हुनुहुन्छ स्वर सुर र साधनाको पक्का साधक जसले आफ्ना प्रत्येक गीतबाट दर्शकलाई नचाएको पनि छ अनि जिन्दगी बचाएको पनि छ आज हामी उहाँको एउटा पृथक प्रस्तुति तपाईँहरूको माझमा पेश गर्न चाहन्छौँ उहाँ यो आफ्नो प्रस्तुति आफ्नो गुरुलाई नै समर्पित गर्न चाहनुहुन्छ हाम्रा जजेसहरूमध्येका एक जज श्री शिव परियारज्यूलाई स्वागत गर्न चाहन्छौँ विशेष प्रस्तुतिको निम्ति जो उहाँले आफ्नो गुरु चन्दन गुरुलाई समर्पित गर्दै हुनुहुन्छ लेट्स हियर इट फर जज शिव परियार Oh.
Bani Bani
शिवजी, सर्वप्रथम त तपाई भित्र भएको त्यो सरस्वतीलाई हामी शिर न्युर्याएर नै सम्मान प्रकट गर्न चाहन्छौँ. थ्याङ्क यू सो मच. यो साङ्गीतिक आराधनामा हामीलाई पनि सामेल गराउनु भएकोमा हार्दिक आभार यहाँप्रति. शिव परियार त्यसै शिव परियार हुनुभएको होइन, वर्षौँको साधना, त्यो कृतज्ञता, त्यो विनम्रता सबै छर्लङ्ग झल्किन्छ उहाँको प्रस्तुतिमा. मलाई चाहिँ चन्दन गुरुप्रति एकदम श्रद्धाले शिर निहुराएर नमन गर्न मन लाग्यो. साँच्चिकै शिवलाई देखिसकेपछि, शिवको सुर सुनिसकेपछि भन्छन् नि त्यो भक्तको भक्तिले त्यो देवत्वको अस्तित्वमा कहिलेकाहीँ शान थपिदिन्छ, कहिलेकाहीँ आँच ल्याइदिन्छ. आज यस्तो भक्त देखिसकेपछि तपाईँभित्रको भएको त्यो देवत्वप्रति एकदम सादर नमन गर्न मन लाग्यो. सर तपाईँ नै होइन पक्केको मिठो भन्ने स्केल, त्यही स्केल बजाइदिनु न. मलाई त्यो मनमा लागिरहेको थियो त्यो भाइब्स होइन, सिसार्फे डेमो मात्रै म देखाउँछु प्र्याक्टिकली. पाकेर खाएको फल मिठो, काँचै मलाको माया मिठो. पाकेर खाएको फल मिठो, काँचै मलाको माया मिठो. मुटु साट्ने अल्ला रे मै हो, डाँडा काट्ने अल्ला रे मै हो. मुटु साट्ने अल्ला रे मै हो, डाँडा काट्ने अल्ला रे मै हो. यो सर हाम्रो तराईतिर यो पानी तान्ने कल हुन्छ के कल, त्यसलाई हामी चापाकल भन्छौँ. त्यो चापाकल चाहिँ के हुन्छ भन्दाखेरि देखिँदाखेरि 4 फिट देखेको हुन्छ, तर भित्र 60-70 फिट गढेको हुन्छ, जसको कारणले गर्दा मात्रै पानी आएको हो. त्यसकारण यो देखिएको पाकेर खाएको फल मिठो, यो देखिएको मात्रै हो. प्रतिस्पर्धीहरू याद गर्नुहोस्, भित्र 60 फिट गढेको छ, याद गर्नु. शिव सर प्रकाशमा आइसकेपछि, अझ भनौँ उहाँका गीतहरू पपुलर हुन थालेपछि, ए फलानु गायक रे है भनेर त्यसपछि मात्र हामीले चिन्यौँ. उहाँको स्ट्रगलिङ डेजमा शिव परियार कस्तो खाले शिष्य हुनुहुन्थ्यो, त्यो छनक देखिएको थियो कि थिएन, मलाई चन्दर सरसँगै बुझ्न मन लाग्यो सर. मलाई जहाँसम्म लाग्छ
प्रत्येक व्यक्तिभित्र कला लुकेको हुन्छ, छिपेको हुन्छ, त्यसलाई उजागर गर्ने काम हाम्रो हो, या भनौँ हामी जस्तै गुरुहरू जसलाई गुरु भन्छौँ हामीले होइन, उहाँहरूको काम हो जस्तो मलाई लाग्छ। र उहाँको जुन क्षमतालाई निम्न नदिने र उहाँको जुन एउटा जोश र जाँगरलाई निम्न नदिने एउटा कोसिस मात्र हो, उहाँको क्षमता आफैमा छँदैछ होइन, त त्यसलाई चाहिँ कसरी हुन्छ बाहिर निकाल्ने त्यो प्रयत्न मबाट भएको त्यति मात्र कुरा हो। हरेक व्यक्तिमा त्यो कला भएकै हुन्छ, त्यसलाई बाहिर ल्याउने हो। यति मात्र म के भन्न चाहन्छु भन्दाखेरि कपी नगर्नुहोस्, आफैले आफैलाई सुनाउने हो सङ्गीत भनेको, कसैको पछाडि पर्नु भनेको हामीले एक प्रकारले हामी हली बन्ने मात्र हो। सो ब्युटिफुल्ली सेड, थ्याङ्क यू सो मच सर। तपाईँको अग्रतामा शिवजीभित्रको सरस्वती यति उजागर भएर आउनुभएको छ, हार्दिक आभार यहाँप्रति र सम्पूर्ण गुरुहरूप्रति नै हामी नतमस्तक छौँ। शिवजी, मलाई चाहिँ कस्तो राम्रो गाउने मान्छे सुने भेटे भने चाहिँ लपरेको लपरेको जस्तो हुन्छ कि, यो के हो यो तिमीलाई? नो सिरियसली होइन, तपाईँको अवधिभरि नै प्रेममा परे साँच्चै नै, थ्याङ्क यू सो मच। म यता रुमल लिएँ भने त्यो कुर्सीमा फेरि बर्बाद हुन्छ। रुमल लिने होइन सर, प्लिज पर्फर्मेन्स सकिसक्यो, त्यतातिर ध्यान नदिनुहोस्, जिम्मेवारी छ, यता परि रुमल लिने होइन, त्यसमा केही दिनुहुन्छ मेरो लागि तकदिङ तिरिक दिन भयो, एउटा एउटा रुमल लियो भने बर्बाद हुन्छ। थ्याङ्क यू भेरी मच सर, थ्याङ्क यू। शिवजी, जोक्स पार्ट होइन, रमाइलो आफ्नो ठाउँमा छ, तर तपाईँहरू जस्तो गायक र साधक हुनुहुन्छ र त नेपाली सङ्गीतले गर्विलो इतिहास कोर्दैछ। थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस, थ्याङ्क यू सो मच तपाईँ सबैको लागि त्यो उदाहरणको पात्र बनिदिनु भएकोमा। अहिलेको लागि हामीले सम्पूर्ण सङ्गीत पारखीको तर्फबाट यहाँलाई आभार प्रकट गर्दै पुनः त्यो जजको कुर्सीमा आसन ग्रहणको लागि अनुरोध गर्यो। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू भेरी मच शिवजी, थ्याङ्क यू भेरी मच। गुरुको निमित्त सम्मान सहित जोरदार ताली, शिवजीको लागि पनि जोरदार ताली, अनि तगरी धिगरी धिगरी उहाँको लागि पनि जोरदार ताली। श्री प्रभुराज ढकालज्यूलाई समर्पित गर्दै अब हाम्रा प्रतिस्पर्धीहरूले एउटा प्रस्तुतिको तयार गर्नुभएको छ। प्रस्तुति गर्न को आउँदै हुनुहुन्छ उहाँहरूको नाम अनाउन्स गर्नुभन्दा अगाडि म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, किनकि हामी गुरु पूर्णिमा विशेष यो प्रस्तुति तयार गरिरहेका छौँ, हामी चाहन्छौँ कि यो एपिसोड चाहिँ यहाँहरू सबैजनाले आफ्आफ्नो गुरुलाई फरवर्ड गर्नुहोला है, हाम्रो तर्फबाट पनि सम्मान सुनाइदिनु होला, सद्भाव सुनाइदिनु होला। कमिङ अप नेक्स्ट, वी वुड लाइक टु वेलकम अन स्टेज शिशिर, सरा, तारा र परेश। सबै
दिन्छन् हेरी आज मलाई सब आज मलाई सब बदनाम भए देखियो है यहाँहरुको यो विशेष प्रस्तुति हामीले ट्रिब्युट गरेका थियौँ प्रभु सर हजुरलाई हाम्रा चार प्रतिस्पर्धीहरूले कस्तो प्रस्तुति दिए शुभ आशिष सहित केही शब्द हजुर यो गीत मैले 25 वर्ष अगाडि कम्पोजिसन गरेको नवीन के भट्टराईलाई को लागि मैले कम्पोज गरेको गीत हो यो अनि रेकर्ड भयो युट्युबमा भिडियो पनि छ यसको मोडल चाहिँ विजय लामाजी हुनुहुन्छ क्या हाम्रो क्याप्टेन हुनुहुन्छ नि अनि एकपटक मलाई विजय लामाजीले मलाई इन्टरभ्यूमा बोलाउनु भयो उहाँले मलाई ब्ल्याक एन्ड व्हाइट भन्यो कार्यक्रममा दाइले गाउन लाउनु भयो मेरो सुनेपछि विजय दाइले के भन्नु भने यस्तो राम्रो खिर्का तपाईँको घाँटीबाट आइरहेको छ यो गीतलाई किन तपाईँले रेकर्ड नगर्ने आफै भन्नुभयो क्या मलाई तपाईँले गर्नुपर्छ यो गीत भनेर मलाई उहाँले चाहिँ विजयजीले नै मलाई चाहिँ प्रेरित गर्नुभयो अनि नवीनले गाउँदाखेरि आफ्नै स्टाइलको थियो उसको राम्रो थियो त्यो गीत पनि धेरै राम्रो थियो अनि मलाई पनि लाग्यो हो अब शास्त्रीय सङ्गीतको बाजाहरूलाई नै फ्युजन मिलाएर अनि रेकर्ड गरौँ भन्ने विचारले गरेको मैले यो गीतलाई शब्द पनि मेरो हो सङ्गीत पनि मेरो हो धेरै खुसी लाग्यो आनन्द आयो यहाँले गाएको सुनेर धेरै खुसी लाग्यो सर अब यो 25 वर्ष अगाडि भएको यो सृजना यो मञ्च पनि छ सरबाट केही खिर्का हामीले सुन्न पायौँ भने यी प्रतिस्पर्धीहरूलाई पनि छुट्टै जोस आउँथ्यो हुन्छ म ट्राई गर्छु है यसलाई जोरदार ताली दररा नो रे रना ता बदनाम भए छोमा
संगीए छुमा सबै माझा नागीए छुमा सबै माझा बदनाम भए छुमा गम पनि जाने भ मनि भमगा Gamaga nega sagama pa badnam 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 Thank you so much sir धन्यवाद त हामीले यहाँलाई दिनुपर्छ सर तर के को लागि मात्र धन्यवाद भन्ने भन्ने कुरा आउँछ यहाँ पहिलो कुरा त हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो परिवारसँग गाँसिन आइपुग्नु भयो नेपाली साङ्गीतिक क्षेत्रलाई यति सच्चा साधकहरू जन्माउनुमा यहाँहरूको जुन योगदान छ त्यसको लागि हामी हार्दिक आभारी छौँ थ्याङ्क यू सो मच अवश्य पनि भन्छन् सङ्गतले सङ्गीत भन्ने गर्छ तपाईँहरूकै सङ्गतका कारणले गर्दाखेरि यस्ता सङ्गीतहरू बनेका छन् यो असर हामीमा पनि परोस् हो हामी भले गाउन नसकौँला तर हाम्रो बोलीमा पनि सुर र ताल मिलोस् यो आशिष दिएर जानुहोला थ्याङ्क यू भेरी मच सबैजनाको मङ्गलमय कामना गर्न चाहन्छु सबैको कल्याण होस् जय होस् सबैको जय होस् थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर तपाईँहरूको मुड ठिक छ हो आज ठिक होइन आज धेरै ठिक हुनु पर्ने कार्यक्रमको अन्त्यमा हामी अझ धेरै ठिक बनाउँछौँ अहिले ल आराम गर्नुस् यहाँहरू थ्याङ्क यू टेक अ रेस्ट टेक अ रेस्ट गाइस टेक अ रेस्ट टेक अ रेस्ट मितिलाई आधार मान्ने हो भने त यहाँहरू सबैले गुरु पूर्णिमा मनाइसक्नुभयो तर हामी भने अझै पनि त्यो मुडमा छौँ यो सुवर्ण अवसर हामी कसरी गुमाउन सक्थ्यौँ हामी पनि हाम्रा सम्पूर्ण गुरुहरूलाई सम्झिन चाहन्थ्यौँ श्रद्धा सुमन अर्पण गर्न चाहन्थ्यौँ त हामीले यो अवसरलाई सिज गरेका छौँ यो हप्ता हामी गुरु पूर्णिमा विशेष प्रस्तुतिहरू राखिरहेका छौँ यसै अवसरमा सबैभन्दा सङ्गीतको विधाहरू हुन त कुनै पनि सजिलो हुँदैन तर त्यसमध्येको पनि गाह्रो विधा शास्त्रीय सङ्गीतमा अद्भुत प्रतिभा बोक्नुभएकी र अलौकिक पर्फर्मेन्स दिन सक्षम हाम्री वान अफ द जजेस प्यारी डियर सुजाता वर्माज्यूलाई हामी मञ्चमा स्वागत गर्दैछौँ आज यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गमा नमन प्रभु सर हुनुहुन्छ मैले उहाँसँग केही समय सिकेको थिएँ म आज गुरु स्पेसल म मेरो गुरु पिता विनय वर्मालाई यहाँबाट सम्झिन चाहन्छु र मेरो गुरुआमा सुप्रिया डे दत्त हुनुहुन्छ तर विशेष आजको यो पर्फर्मेन्स चाहिँ गुरु बाबा पिता विनय वर्माप्रति Yeah.
बुझेनु प्रीत को रीत बुझेनु प्रीत को रीत बुझेनु प्रीत को रीत बुझेनु के थियो विवस्ता कुन्नी कहिले भने
standing ovation, sabajana bata, judges. Contestant, obviously. Wow. Sujata Barma, Nepali Sangeetik Tara Mandalko, esto nakshatra hununcha. Jasko karanle sachai nai pachhillo pusta, dukkaka sath chhati phulaera bhanna sakcha ki this is where Nepali music industry is going. Sujata ji, agi Rima ji le bhannu bhayeko thiyo, शिवजीले गाउँदाखेरि उहाँलाई गाउने बेलासम्म त्यो पर्फर्मेन्समा लभ परेको थियो भावनासँग नखेल वी भनेको सबै सामूहिक रूपमा आउँछ नि त्यसमा होइन आई डोन्ट वान्ट टु बी यु इन दिस लेट्स मी ह्यान्डल भेरी इन्डिभिजुअली सुजाताजी मेरो शिवजीसँगको रिमाले गरेको प्रेम जस्तो होइन कि पर्फर्मेन्स सकेपछि सकिने मेरो त सकिएपछि सुरु भयो र मलाई एकदम गर्व छ कि मलाई उहाँप्रति यसरी प्रेम भाव भएकोमा यो प्रेम भाव एउटा भक्तको रूपमा पनि हुनसक्छ थ्याङ्क यू भेरी मच साङ्गीतिक माहौलमा हुर्किनु भएकी सुजाता वर्माज्यू ले आफ्नो जीवनै भनौँ न सङ्गीतमै समर्पित गर्नुभएको छ र पछिल्लो चरणमा मेरो भोइस युनिभर्सको जजको रूपमा नयाँ पुस्तालाई मार्गनिर्देशन पनि दिइरहनु भएको छ सुजाताजी वी आर मोर देन प्राउड टु ह्याभ यु वान अफ आवर जजेस थ्याङ्क यू सो मच सुजातालाई हामीले सानैदेखि देखेको र उसले आफ्नो परिवारको भनौँ बुवालाई गुमाएकी छिन् र विनय वर्माजीको नामलाई उसले अघि बढाएको छ र आजको पर्फर्मेन्स रियली रियली आजको पर्फर्मेन्स हेर्दा वा आजको यो गुरु पूर्णिमा स्पेसलमा जुन चाहिँ तपाईँहरूले शास्त्रीय सङ्गीतलाई अगाडि ल्याइदिनु भयो र शास्त्रीय सङ्गीत नै जड हो सङ्गीतको जडै शास्त्रीय सङ्गीत हो भन्ने कुरो चाहिँ आजको युवा पिँढी आजको यो 12 कन्टेस्टेन्ट जो त्यसपश्चात जसले हेरिरहेछन् टेलिभिजनमा हेर्ने ती न युवा पिँढीहरूलाई यो महसुस चाहिँ भयो कि शास्त्रीय सङ्गीत भनेको चाहिँ हामीले सिक्नु पर्ने रहेछ भन्ने कुरो यसको लागि म एकदमै हृदयबाट चाहिँ मेरो भोइस युनिभर्सलाई मुरी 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 धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू म्याम जड बलियो भयो भने घर बलियो हुन्छ होइन जग बलियो भयो भने फाउन्डेसन हामी तयारी त्यसकै गरिरहेका छौँ जजेसहरू हुनुहुन्छ हाम्रो टोली छ कोचेसहरू लागि पर्नु भएको छ हाम्रो उत्कृष्ट 12 प्रतिस्पर्धीहरूको जग बलियो बनाउन कसले घर बलियो बनाउनुहुन्छ त्यो त पछि यहाँहरूको अगाडिको यात्राले तय नै गरिहाल्छ यहाँहरू सबैलाई शुभकामना अहिलेको लागि सुजाताजी लगायत उहाँको सम्पूर्ण टिमलाई थ्याङ्क यू सो मच यहाँलाई हार्दिक आभार थ्याङ्क यू सुजाता म्याम Thank you very much. आजको श्रृङ्खला हामी त इन्जोय गरिरहेका छौँ रिल्याक्स बसिरहेका छौँ हाम्रो कन्टेस्टेन्टलाई अलिअलि प्रेसर पनि छ किनकि आजको श्रृङ्खलाको अन्त्यमा हामीले उत्कृष्ट 10 अनाउन्स गर्नेछौँ यहाँहरूको भोटिङको आधारमा लिडरबोर्डमा कसले आफ्नो उत्कृष्ट 10 स्थान सुरक्षित गर्नुभएको छ त्यो हामी केही बेरमा कार्यक्रमको अन्त्यमा अनाउन्स गर्छौँ अहिलेको लागि पनि अर्को प्रस्तुति छ यो विशेष प्रस्तुति आजको हाम्रो विशेष अतिथि सङ्गीता म्यामको लागि डेडिकेटेड छ र प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मुना साइराज विकी र महेन्द्र रहे छु
झुमरी मा परेको छु कि आधीमा झुमरी मा परेकी छु कि आधीमा ए मना भनि देवो मलाई तर को हौ तिमी पहिरन सकिन अधूरो तिमी बिना तिमी
बसेको छु म तिनी छोरा प हाँसेको छु म तिमी छोरा प बसेको छु म थैंक यू आज आएर त्यस्तो भएछ हैन गत हप्ताबाट त त्यस्तै नै भएको होला नि तपाईँहरू हुनुहुन्छ र हामी बाँच्छौँ होइन हाँस्छौँ भोट दिएर हिँड्नु दिनुभयो भने अगाडि पनि बढ्छौँ होइन मर्म बोलिरहेको छ गीतले उहाँहरूको आजको प्रस्तुति वाज डेडिकेटेड टु यु हाउ डु यु फिल म्याम हजुर थ्याङ्क यू सो भेरी मच मलाई यति साह्रो स्पेसली मेरो लागि डेडिकेट गरिदिनु भयो यो र यो गीत एकदम मेरो मनले पनि छोएको गीत हो र कम्पोजिसन यो गीतको सचिन सिंह भेरी भेरी ट्यालेन्टेड म्युजिक डिरेक्टर र रचना पनि यो चाहिँ प्रज्वल शमशेर राणाजीको हो त्यसले गर्दाखेरि यो गीतले लास्ट इयर हामीले कान्तिपुरमा नेसनल एवार्ड पनि जित्नु सफल भएको थियो थ्याङ्क यू सो भेरी मच मेरो लागि डेडिकेट गरिदिनु भएकोमा थ्याङ्क यू सो भेरी मच अन्जु म्याम प्रसङ्ग उठि नै हाल्यो होइन हामी यहाँसँग जान्न चाहन्छौँ किनकि अब आजको कार्यक्रमको अन्तिम प्रस्तुति थियो अब हामी नतिजातर्फ अगाडि बढ्नुपर्छ यहाँले आफूले विचार गर्दाखेरि चाहिँ यहाँको बुझाइमा चाहिँ मेरो भोइस युनिभर्सको विजेता बन्नका लागि अझ भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा लिडरको रूपमा अगाडि आउनका लागि हाम्रा गायकहरूमा के गुण हुन चाहिँ जरुरी छ म्याम के कुरामा चाहिँ उहाँहरूले फोकस गर्नु पर्यो एकदम धन्यवाद हजुरहरू सबैजनालाई कन्टेस्टेन्ट सदैव राम्रो हुनुहुन्छ आज पनि एकदम अबलताका साथ तपाईँहरूले गाइदिनु भयो धेरै आभारी छु अब आज एकदम आदरणीय गुरुजीहरू आउनु भएको छ एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ आज होइन उहाँहरूप्रति नमन छ चन्दन कुमार श्रेष्ठ सर मैले आफैले उहाँसँग चाहिँ लगभग 3 दशक अगाडि सङ्गीत सिकेकी हुँ उहाँको आशीर्वाद लिएर अगाडि बढेकी हुँ म यतिखेर सम्झिन चाहन्छु आज गुरु स्पेसल भएको कारणले गर्दाखेरि पनि मेरो गुरु स्वर्गीय कृष्णमान डङ्गोल बाबालाई म सम्झिन चाहन्छु उहाँको आशीर्वादले म अगाडि बढेकी हुँ र चन्दन कुमार श्रेष्ठ सर यहाँ हुनुहुन्छ आदरणीय गुरु उहाँको आशीर्वादले पनि म अगाडि बढेकी हुँ र प्रभुराज ढकाल सर हुनुहुन्छ एकदम नमन गर्न चाहन्छु हजुरहरूलाई सङ्गीता दिदी मेरो प्यारी दिदी हुनुहुन्छ होइन धनबहादुर गोपाली सर हुनुहुन्छ आदरणीय उहाँहरू सबैजनालाई नमन गर्न चाहन्छु उहाँहरू आइदिनु भयो एकदम हाम्रो सोमा चाहिँ नि गर्विलो महसुस भएको छ आज र यो साथ सपोर्ट यो आशीर्वाद सदा रहोस् भन्ने पनि म चाहना राख्छु र हजुरहरूलाई चाहिँ भन्न चाहन्छु कि हाम्रो कन्टेस्टेन्टहरू चाहिँ कस्तो हुनुहुन्छ भने एकले अर्कालाई एकदम धेरै सपोर्ट गर्ने हृदयबाट माया गर्ने साथ दिने त्यो खालको हुनुहुन्छ अनि यो पनि राम्रो क्वालिटी हो है एउटा कलाकारमा हुनुपर्ने यो पनि साह्रै राम्रो गुण हो है त्यस कारणले यी चिजहरू चाहिँ चाहिन्छ नै भन्न चाहन्छु आज गुरु स्पेसल भएको कारणले गर्दाखेरि आदरणीय गुरु चन्दन गुरुबाटै सङ्गीतबद्ध एउटा गीत हामीले रेकर्डिङ गरेका थियौँ होइन सर त्यो गीत टुक्रा सुनाऊ त जति हेरु हेरिरहु लाग्छ तिमीलाई जति हेरु हेरिरहु लाग्छ तिमीलाई ए अंगालोमा बेरिरहु लाग्छ तिमीलाई ए अंगालोमा बेरिरहु लाग्छ तिमीलाई जति हेरे बेरी रहो
यो सुमधुर आवाज सुनेर धेरै मोहित भएका छन्, धेरै मर्माहित पनि भएका छन्, अनि धेरैले गायक गायिका बन्ने सपना पनि साचेका छन्। थ्याङ्क यू सो मच। वी आर मोर देन ब्लेस्ड कि हाम्रै पालामा हामीले अन्जु पन्तज्यूको आवाजमा धेरै गीतहरू सुन्न पायौँ। जति हेरो हेरिरहु लाग्छ तिमीलाई, जति हेरो हेरिरहु। गजबको मोमेन्ट थियो। तर रिमा, तिमीलाई थाहा छ म ट्यालेन्टको मामलामा बडा लालची मान्छे हो, म लोभी मान्छे हो म, र यो लोभ मलाई प्रकट गर्न मन लाग्यो। प्लिज म्याम आउनु भएको छ, मलाई त्यहाँ आएर यिनीहरूलाई हक गर्न मन लाग्यो, यति मिठो गीत गाएको छ आज होइन। आई मस्ट मैले धन्यवाद दिनै पर्छ यी साना साना भोलिका नेपालका उज्जवल नक्षत्र ताराहरू। त्यो सँगसँगै आज हामीलाई यहाँ चाहिँ गुरु पूर्णिमाको अवसरमा तपाईँहरूले हामीलाई पनि हाम्रो गुरुलाई सम्झिने मौका दिनुभएको छ। मेरो गुरु अगाडि पनि हुनुहुन्छ अग्रज दाई, साथै जतिजनासँग मैले सिकेँ मेरो गुरुहरू र ती विद्यार्थीहरूलाई पनि म गुरु भन्छु। हामीले हरेक चिज कसै न कसैबाट सिकिरहेको हुन्छौँ। सबैप्रति समर्पित गर्दै राग हंस ध्वनिको हल्का आलाप गाउँ प्लिज। Sare re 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 ne pa ga re ga pa re ga sare ne pa ni re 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 sa
शांति शांति शांति। जय गीत जय शक्ति। थैंक यू सो वेरी मच। गुरु वन्दनाबाट सुरु भएको आजको श्रृङ्खला हामीले गुरु वन्दनामै ल्याएर टुङ्ग्याउँदैछौँ। थ्याङ्क यू सो मच म्याम। यही अवसरमा मैले सम्पूर्ण आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण गुरुवरलाई मञ्चमै आमन्त्रण गरेँ। प्लिज सर। प्लिज। गुरुर् ब्रह्मा प्लिज आउनुहोस् र कोचहरू पनि प्लिज सहभागी भइदिनुहोस्। आजको श्रृङ्खलामा उपस्थिति जनाउनु भएका हाम्रा चार गुरुवर त प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँहरू जस्तो गुरु हुनुहुन्छ र त हामीले सुजाताजी, शिवजी, अन्जुजी र हाम्रा धेरै कोचेजहरू जस्तो शिष्य पाएका छौँ, हाम्रा मार्ग निर्देशक पाएका छौँ। एकचोटि बेजोर तालीले नेपाली साङ्गीतिक क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको अतुलनीय योगदानका लागि हार्दिक आभार हामी सम्पूर्ण सङ्गीत पारकीको तर्फबाट। गुरुवरहरूलाई साँच्चिकै नमन। अघि रिमाले भनेको जस्तै यी देखिएका अनुहारहरू मलाई के लाग्छ भन्दाखेरि त्यो इम्ब्रोइडरी गरेर बनेका बुट्टाहरू जस्तै हुन्। गुरुहरू भनेको चाहिँ त्यो झिझोलाग्दो देखिने प्रोसेसलाई बडा मायालाग्दो तरिकाले पुरा गर्ने एउटा शस्त्र हो, जसको कारणले गर्दा इम्ब्रोइडरीलाई पछाडि फर्काएर हेऱ्यो भने त्यो बडा गिजिङ मिजिङ गरेको देखिन्छ, तर त्यसलाई सुल्टो पारेर देखायो भने शिव जस्तो अनुहार देखिन्छ, पुष्पन जस्तो अनुहार देखिन्छ, अन्जु दिदी जस्तो अनुहार, सुजाता जस्तो अनुहार देखिन्छ। त्यसकारण सम्पूर्ण झिझो लाग्दो प्रोसेस आफूले लिएर यस्तो चम्किलो अनुहार इम्ब्रोइडरी गरेर दिनुभएकोमा हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अब पार्टिसिपेन्टहरू साँच्चिकै सङ्गीत संस्कार पनि हो, त्यसकारण यो मञ्चबाट तपाईँले सङ्गीतको साथसाथै संस्कार पनि सिक्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जित्ने एउटाले हो, छुट्दै जानुहुन्छ। यो मञ्च छुट्ला तर संस्कार कहिले पनि छुट्दैन। यहाँहरूको आशीर्वाद र मार्ग निर्देशन प्रति हामी सधैँ नै आभारी र नतमस्तक रहनेछौँ। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई। जय होस्। तस्मै श्री गुरुवे नमः। उत्कृष्ट 12 प्रतिस्पर्धी, आज हामीले धेरै गुरुहरूको गुणगान गायौँ, तर यो कार्यक्रममा हाम्रा प्रतिस्पर्धीहरूलाई यहाँसम्म ल्याउनको लागि सबैभन्दा बढी खट्ने हाम्रो कोचेसको टिमलाई जोरदार तालीले सम्मान र नमन प्रकट गर्नै पर्छ। अब उत्कृष्ट 12 हामी उत्कृष्ट 10 अगाडि बढ्दैछौँ। यहाँहरूको पनि ढुकढुकी बढेको होला, आराम गरेर रिजल्ट सुनाऊ न त है। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हाम्रो यात्रा र यहाँहरूको जिम्मेवारी अझै लामो छ। प्लिज सर, म्याम, प्लिज प्लिज हेभ अ सिट। अवरात र खटिएर आफ्नो सुभाशिष र आफूसँग भएका सम्पूर्ण गुणहरू दिएर तपाईँले तयार गर्नुभएका यी टप 12 कन्टेस्टेन्टमध्ये आज दुईजनालाई हामीले बिदाई गर्छौँ। राइट। स्मरण रहोस्, यो मञ्चबाट हामीले जसलाई बिदाई गरे तापनि यहाँहरू सबैजना कोचेज र जजेसको नजरमा नेपाली साङ्गीतिक जगतको भार बोक्न सक्ने क्षमता राख्ने गायक गायिका हुनुहुन्छ। सर्वप्रथम लेट्स कंग्रेचुलेट देम फर मेकिङ इट टु टप 12। र तपाईँहरूको आगामी साङ्गीतिक यात्रा अझ सुरक्षित छ र अझ सुनौलो छ, त्यो कुरामा हामी सबैजना ढुक्क छौँ। अब हामी विलम्ब नगरिकन लिडर बोर्डतिर जान्छौँ। कन्टेस्टेन्ट, के हामी तयार छौँ लिडर बोर्डको लागि? रेडी रेडी। तपाईँहरूलाई जजेसले त यहाँसम्म ल्याइ पुर्याउनु भयो, अब दर्शकले कति अगाडि बढाउनुहुन्छ त्यो भोटले निर्धारण गर्नेछ। आर वी रेडी कन्टेस्टेन्ट? रेडी? या जजेस रेडी? कोचेस रेडी? या। गत हप्ता उहाँहरूले आफ्नो प्रस्तुतिको आधारमा जजेसबाट मार्क्स त हासिल गरिसक्नुभयो, तर 50% भोटिङको राइट र लिडर बोर्डमा उहाँहरूलाई कुन स्थानमा राख्ने भन्ने निर्णय यहाँहरूको भोटले गरिरहेको छ। यहाँहरूको भोटको आधारमा लिडर बोर्डलाई लिड गर्नुहुने
प्रतिस्पर्धी हुनुहुन्छ। Alright, Sarad, congratulations. Congratulations, you're safe. Oh, yeah, yeah. Sarad, congratulations. Expected? Thiyena? Expect the unexpected, Abba, right? Dosro sabai bhanda highest. Sisir Thatta! Congratulations, Sisir, you are safe. This week, the Sakli judges ra coaches jastai tapai lai man paraunu bhayeko cha. Tapaiharuko sthan surakshit cha. Go and have a sit. Enjoy. Congratulations, Sarad, for leading the leaderboard. And Sisir, congratulations. Tesro number ma. Pritam Rai. Many, many congratulations, Pritam. You hope that the prize surakshit hununcha. You may get back to your seat. Tara Tiwari, the prize you hope that surakshit hununcha. Congratulations, Smile Das! Many, many congratulations, Smile, for making it up to top 10. Mero Voice Universe Season 1 ko utkrishta 10 ma parna safal hunu bhayeko cha, Smile Das. Ek nari sabai ki pyari, Muna Thatta! Congratulations, Muna! Congratulations. विकी परियार तपाई यो हप्ता सुरक्षित हुनुहुन्छ। मेरी मेरी कंग्रेचुलेशन, गुड लक फॉर नेक्स्ट राउंड विकी, यू मेक इट बैक टू योर सीट। थैंक यू। बाह्र मध्ये अब पांच बाकी हुनुहुन्छ, सो पांच मध्ये दुई जना यहाँ बोलाउन चाहन्छौँ हामी। उहाँहरूको रिजल्ट के हुन्छ हामी भन्न चाहन्छौँ। परेश राईजी, राजु, राजुजी, राजुजी कृपया अगाडि आइदिनु होला। सो लेडिज एन्ड जेन्टलमेन, उहाँहरूको आजसम्मको यात्रा बडा रमाइलो रह्यो, रोमाञ्चक रह्यो, र आगामी दिनमा तपाईँहरूको यात्रा अझै रोमाञ्चक होस् भन्ने चाहन्छु। सो दैट यू गाइस आर सेफ। सामान र परिसाई तपाईहरु यो हप्ता सुरक्षित हुनुहुन्छ। मेनी मेनी कंग्रेचुलेशन टु बोथ अफ यू। तपाईहरु यो हप्ता बटम थ्री मा हुनुहुन्छ। तपाईहरु तीन जना मध्ये एकजनाको मात्रै यात्रा अगाडि बढ्छ। त्यो एकजना भोटले डिसाइड गर्छ, किनभने जजेसले त गत हप्ता नै आफ्नो मूल्याङ्कन दिइसक्नु भएको छ। दर्शकले कसलाई चुन्नु भएको छ अगाडि बढाउनको लागि, द रिजल्ट इज रियली रियली अनएक्सपेक्टेड। अल वी क्यान डु इज सो यु द रिजल्ट, दर्शकले कसलाई चिन्नु भएको छ। लेट्स ह्याभ अ लुक यो हप्ताको लिडर बोर्डमा। यो हप्ताको लिडर बोर्ड सबैभन्दा हाइएस्ट भोट ल्याएर लिड गर्दै हुनुहुन्छ शरद हुमागाईले। उहाँलाई पछ्याउँदै हुनुहुन्छ सुशील छटाल, प्रीतम राई, तारा तिवारी, स्माइल दास, मुना छटाल, विकी परियार, परेश राई, राजु तामाङ र साईराज खाती। संगम हो यो। साईराज, यू आर सेफ फॉर दिस वे। All right, Sairaj, you are safe. Sivaraj Biswakarma ra Mahendra Biswakarma lai hami
अगाडि साङ्गीतिक यात्राको शुभकामना दिँदै यो श्रृङ्खलाबाट बिदाई गर्दैछौँ। महेन्द्र, केही छ जाँदा जाँदै यहाँले अनुभव गर्नुभएको, हामीसँग साट्न चाहनुभएको? इन्ट्रा फाउन्डेसनलाई चाहिँ हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यति ठुलो प्रोग्राम अर्गनाइज गरिदिनु भयो कि हामीले यहाँ पर्फर्म गर्ने मौका पायौँ, अनि मेरो एकदमै प्यारो कोच निशा म्याम, दिस इज क्वाइट इमोसनल। हामीले साँच्ची के भन्यौँ कि यात्रा कठिन छ, यस्तै गरी प्रत्येक हप्ता कोही न कोही हामीसँग छुट्दै जान्छ, तर छुटेकाहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ, यात्रा असहज छ यहाँको पनि र जीवनको पनि, तर हामीलाई तपाईँहरूको हुनरमाथि पुरा विश्वास छ कि यो असहज यात्रामा तपाईँ यहाँ पलभरको लागि पराजित भएको महसुस गरे पनि जीवनको लामो यात्रामा तपाईँहरू सबैजना विजयी हुने हुनर राखेको मानिस हो। त्यसकारण आगामी दिनको लागि हृदयदेखि बधाई। र शिवराज, एन्ट्रा फाउन्डेसन नेपाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म त एउटा म्युजिक इन्डस्ट्रीको भर्खरै स्ट्रगल गरिरहेको, म त आफूलाई बाथरुम सिङ्गर भन्थेँ, र यो मान्छे टप टेलमा आउनु भनेको मलाई त एकदम ठुलो कुरा लागिरहेको छ। सायद टप टेनमा नआउनुमा चाहिँ मेरो नै केही कमी थियो, किनभने अहिले त भोटिङ गर्ने त अडियन्सहरूले हो, सायद अडियन्सहरूले ममा त धेरै कमी महसुस गर्नुभएको थियो होला, र म आगामी दिनहरूमा चाहिँ ती कमीहरूलाई पनि सुधार्नेछु र अडियन्सहरूको मन जित्नेछु भन्न चाहन्छु। र मलाई कोच गर्नुभयो निशा म्याम, शङ्कर थापा, स्माल सर अनि श्री सर, र मलाई जज गर्नुभयो सुरेश सर, शिव सर अनि अन्जु म्याम, सुजाता म्याम, दिप सर अनि पुष्पन सर, सबैलाई धन्यवाद। र सन्दीप दाई र रिमा दिदीलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई त म एकदम भेट्ने एकदम धेरै ठुलो सपना देखेको थिएँ तर भेट्न पाइयो। मलाई त त्यस्तो केही पनि त्यस्तो रिग्रेट फिल भइरहेको छैन, बिकज त्यही हो नि, अब सधैँ जित्नुपर्छ भन्ने त छैन नि, आखिर विनर त एकजना मात्रै हुने हो, सो त्यही भएर आइएम ह्याप्पी, म अझै पनि प्रगति गर्नेछु। म चाहिँ खासमा निशा म्यामकै लागि रहेको भन्नुपर्छ, म्यामले यस्तो मम्मीको याद पनि दिलाउनु दिनु भएन कि, यस्तो राम्रो कोचिङ गरेर राख्नु भएको थियो हामीलाई, सो थ्याङ्क यू सो मच निशा म्याम र हाम्रो सम्पूर्ण कोचेसहरू, हाम्रो शिव सरलाई एकदमै, म सरको एकदम ठुलो बच्चैदेखिको एकदमै धेरै ठुलो फ्यान हो, मैले सरको कति गीतहरूको डमी पनि गरेको छु, बर्बाद भयो जिन्दगी यो यो गीतहरूको सरको धेरै डमी गरेको छु। म चाहिँ यो गीत चाहिँ सरसँगै स्टेजबाट बिदा हुनुभन्दा अगाडि चाहिँ सानो गाउन चाहन्छु। लास्टमा म एउटा कुरा भन्न चाहन्छु, यो कुरा चाहिँ मतलब एकदम मेरो हृदयदेखि नै आएको कुरा हो, हुन त म यहाँबाट हारेर गएँ, तैपनि यदि केही गरी मैले अब केही दुई चारवटा गीत निकालेँ भने चाहिँ म हाम्रो रिमा दिदी र सन्दीप दाईलाई मोडलिङमा अवश्य पनि खेलाउने छु र अवश्य पनि मैले भनिहालेँ, शिवराजको गीतको निमित्त मैले डान्स सिक्नु परे पनि सिक्नेछु र कुनै पनि अवस्थामा वी आर अभाइलेबल। थ्याङ्क यू भेरी मच। महेन्द्रको रिक्वेस्टमा उहाँकै आइडलसँगको यो विशेष प्रस्तुतिसँगै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। विथ दिस ब्युटिफुल सङ वी से सायोनारा, सी यू नेक्स्ट, बट प्लिज कीप ऑन वोटिंग योर फेवरेट कंटेस्टेंट, यू मे जॉइन अस प्लीज, कोचेस जजेसहरू पनि प्लीज, लडेर उठ्न जानियो भने नै जिन्दगी सार्थक बन्छ। म आज आउट हुने यो मेरो भोइस युनिभर्सको मञ्चबाट भोटिङ राउन्डबाट आउट हुने दुवैजना भाइहरूलाई यही अनुरोध गर्न चाहन्छु, आफूभित्रको धैर्यता सधैँ राख्नुहोस्, तपाईँहरूको साङ्गीतिक उज्जवल भविष्यको पनि कामना गर्दछु र धेरै धेरै शुभकामना शुभेच्छा हामी समक्ष त निर्णायकको तर्फबाट पनि। मलाई घात भयो
दिउँसै रात भयो बर्बाद भयो यो जिन्दगी बर्बाद भयो मलाई घात भयो गीतले मलाई घात भयो भने पनि बर्बाद भयो भने भने पनि धेरै पटक लडेर उठेको शिव परिवार स्वयं तपाईँहरूकै अगाडि छ त्यो भएर कहिले पनि आफूलाई बर्बाद पनि नठान्नु होला घात पनि नठाल्नु होला हामी यस्तै यस्तै यो त एउटा मञ्चको अवस्था हो जिन्दगीमा यो मञ्चबाट बाहिरिए पछाडि पनि एउटा ठुलो महासागर छ सङ्गीतको महासागर त्यहाँ कयौँ पटक लड्नुपर्छ कयौँ पटक उठ्नुपर्छ तपाईँहरू यसरी बाहिरिरहँदा हामी कसैको पनि मन खुसी छैन यो कार्यक्रमको एउटा नियम हो अवश्य पनि एक दिन तपाईँहरूलाई मैले नेपाली सङ्गीतमा पुनश्च एउटा स्थापित कलाकारको रूपमा देख्न पाऊँ यही शुभकामना शुभेच्छा व्यक्त गर्दछु महेन्द्र भाइ शिवराज भाइलाई धन्यवाद Care partner Zoe Papaya Sun Beautiful by nature Wallet partner Namaste Pay Namaste Pay payment ko saral way Associate sponsor Gautam Insurance Agency Columbus Ohio Paint partner Berger Paints Berger Paints the most trusted paint in Nepal Insurance partner Sagarmatha Lumbini Insurance Saliko Remittance partner IME IME garu Official face wash partner Himalay Purifying Neem face wash. Thank Neem face wash. Restaurant partner Sasurali Restaurant. Takka Mejmani Sasurali ma. Communication partner Nepal Telecom ko 4G ne perfect cha. Nepal Telecom Rashtra ko sanchar. Furniture partner Aron Furniture. Production by Open Doors Entertainment Private Limited. Marketed by Kunjal Media.